एक्काइसवटा जति प्रवचन अहिलेसम्म बोलेँ मैले यो बिचमा दुई महिनाभित्रमा र म मेरो सबै प्रवचन चाहिँ लेखेको कारणले म सबै पाल भनेर राख्छु मेरो प्रवचनहरू पाँच पेज छ पेज हुन्छ जा, अनि म को कोलाई चाहिँ पास सोध्ने गर्छु कुन चाहिँ वचन बाँड्नु राम्रो होला विश्वासीहरूलाई कस्तो खालको प्रवचन चाहिँ स अलिकति सजिलो होला भनेर र तपाईँहरूमध्ये धेरैजनालाई मैले थोरै भए पनि जान्ने मौका पाएको कारणले चाहिँ म एउटा सरल परमेश्वरको वचनबाट नै तपाईँहरूको बिचमा आज बोल्न गइरहेको छु म विश्वास गर्छु परमेश्वरले यस वचनको रहस्य हामीलाई खोलिदिनु भएको होस् परमेश्वरको वचन त अघिबाटै प्रकाश छ मैले कुनै ल्याउनु पर्ने जरुरी छैन किनकि अघि नै यो परमेश्वरको वचन चाहिँ प्रकाशमा आइसकेको छ त्यही वचन जसले हामीलाई प्रेरणा दिन्छ त्यो प्रेरणा दिने परमेश्वरको वचन आज हामी हेर्न गइरहेका छौँ र अहिले सबैभन्दा मलाई मनपर्ने सबैभन्दा एकदम सरल प्रकारले लेखेको पुस्तक याकुको पुस्तकबाट म तपाईँहरूसँग अहिले वचन बोल्नेछु याकुबको एक अध्यायको दुईदेखि बाह्र पर्सम्म तपाईँको बाइबल छ भने यहाँहरूले म सँगसँगै खोल्न सक्नुहुनेछ तपाईँको बाइबल छ भने याकुबको एक अध्यायको दुईदेखि बाह्र पर्सम्म अथवा एकदेखि पर एक नै म पढ्न चाहन्छु होइन परमेश्वर र प्रभु यसु ख्रिस्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका बाह्र कुललाई अभिवादन अनि दुई पदेखि म पढ्न गऱ्यो मेरा भाइहरू तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजिकीकन दिनु परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस् शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ चा। दिन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनी चाहिँ आफ्नो दिन अवस्थामा गर्व गरोस् किनकि मानिस घाँसको फुल जस्तै ओइली जानेछ किनभने डढाउने गर्मीसँगै सूर्य उदाउँछ र घाँसलाई ओहिलाइदिन्छ फुल झर्छ झर्छ र त्यसको शोभा नष्ट हुन्छ त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ हामी सबैले भन्नेछौँ आमेन ओके okay, याकुबको यो खण्ड यो पत्र चाहिँ सताउटको समयमा सताउटको कारणले धेरैजना विश्वासीहरू चाहिँ आफ्नो घरबार गुमाउ गुमाएर संसारको विभिन्न ठाउँमा देशमा यत्र तत्र छरिएर जीवनमा सङ्घर्ष गरिरहेको अवस्थामा याकुबले लेखेका छन् अनि तपाईँले माथि हेऱ्यो भने पनि छरपष्ट भनेको छ छरपष्ट डिस्पर्स भएकाहरू विभिन्न कारण विशेष गरी यसु ख्रिस्टलाई विश्वास गरेको कारण सुसमाचारको खातिर तिनीहरू छरपष्ट भएकाहरू मैले धेरैजना विश्वासीलाई पनि भेटेको छु इभन युएसमा अनि जोहरू चाहिँ भुटानमा हुँदा सुसमाचारको खातिर सुसमाचारको कारणले उहाँहरूले घर छोड्नु छोड्नुभयो परेको स्टोरी कथाहरू उहाँको जीवन गवाईहरू मैले सुनेँ त्यसरी नै अहिलेको यो याकुबले यो पत्र लेखिरहेको छ संसारभरि सुसमाचारको खातिर ख्रिसको निम्ति दुःख भोग्दै घरबार र सबै कुराहरू गुमाएर छरपष्ट भएकाहरूलाई आर्थिक भौतिक रीतिले शारीरिक र दैनिक जीवनमा कसरी जिउने होला भने सङ्घर्ष गर्दै जीवनमा अन्यल भइरहेका विश्वासीहरूलाई चाहिँ याकुबले यो पत्र लेख्दछन् तिनीलाई हौसला दिनको लागि छ तपाईहरू म आज यो संसारमा हामी पनि डिस्पर्स भएका छौँ छरपष्टिएका छौँ अब तपाईँहरूमा त धेरैजना भुटानबाट नेपाल हुँदै तपाईँहरू युएसमा पुग्नुभएको जाना अस्ट्रेलियाको जना अहिले युरोपका धेरै देशहरू हुनुहुन्छ अनि विभिन्न क्यानाडामा छरिरहेका छ हाम्रो परिवारहरू हाम्रो जातिलाई परमेश्वरले संसारको विभिन्न ठाउँमा छरपष्ट बनाउनु भएको छ विविध कारणले कष्टको कारणले दुःखको कारणले अभाव र समस्याको कारणले सताउको कारणले सुसमाचारको खातिर विविध कारणले गर्दाखेरि छरपष्ट भएकाहरूलाई हौसला दिनलाई याकूपले यो पत्र लेखिरहेका छन् अनि याकुपले चाहिँ यहाँ के लेख्दैछ भन्छ जब नि जीवनमा दुःख र समस्या र आपदित्व आइपर्छन् एउटा उद्देश्यको लागि परमेश्वरले हामीले त्यो बाटो भएर लैजानुहुन्छ यी कुराहरू बुझ्नको लागि कुनै पनि म्याथमेटिकल फर्मुला चाहिँ छैन गणितीय सूत्रहरू छैनन् यो रहस्य बुझ्नको लागि अनि यो संसारको मानिसहरूले यो कुरा बुझ्दैन न त संसारको ज्ञानले यो कुरालाई बुझ्छ किन विश्वासीहरूको जीवनमा परमेश्वरले समस्याबाट भएर जाने अनुमति दिनुहुन्छ किन यो प्रकारको घटनाहरूबाट परमेश्वरले हामीलाई लैजानुहुन्छ किन परमेश्वरले हामीलाई पेन्डामिक ब्रेक आउटबाट परमेश्वर भयो महामारीबाट लैजानु भयो हामी कति जति यसको उत्तर सजिलै पाउँदैनौँ तर परमेश्वरको वचनले हामीलाई बुझ्नलाई सहायता गरेछ भने आजको याकुङको खण्डबाट हामीहरू यो परिस्थितिबाट गइरहनु पर्ने कारण चाहिँ के हो त त्यसको अर्थ चाहिँ त्यसको कारण चाहिँ याकुबले हामीलाई लेख्दछन् जब विश्वासीहरू व्यक्तिगत आपद विपदबाट भएर जान्छन् तिनीहरूसँग भएको विश्वास कस्तो खालको विश्वास हो त्यो प्रमाणित हुनेछ अरे अनि यसले विश्वासको जाँच मात्र प्रमाणित हुने कुरा होइन यसले चाहिँ एउटा विश्वासीको जीवनमा ख्रिस्टीय चरित्र पनि निर्माण गर्दछ जब हामी समस्याहरूबाट भएर जान्छौँ त्यसले हाम्रो विश्वासलाई मात्रै जाँच्ने काम होइन रहेछ तर त्यसले चाहिँ हाम्रो चरित्रलाई पनि निर्माण गर्ने काम गर्दछ याकुबले त्यही कुरा यहाँ लेखिरहेका छन् कि परमेश्वर हामीमा त्यस प्रकारको विजय दिने विश्वास उत्पन्न गर्न हाम्रो जीवनमा आपद विपदबाट पनि परमेश्वर काम गरिरहनु भएको छ ताकि त्यो विश्वास चाहिँ एक धैर्यतामा परिणत होस् याकुबले यहाँ भन्छ आपद विपद र समस्याको निम्ति परमेश्वरले तपाईँलाई चुनेर कष्ट दिनुभएको त होइन तर परमेश्वरलाई उद्देश्य राखेर रा हामीलाई त्यो बाटोबाट जाने अनुमति दिनुहुन्छ यसको जोनी एरिक्सनले चाहिँ के भन्छ नि भन्दा चाहिँ उनको किताब जब परमेश्वर रुनुहुन्छ उनको किताबमा जोनी एरिक्सन चाडले के लेखिनु भन्दा चाहिँ परमेश्वरले कहिले पनि बिस उहाँको छोराछोरीलाई दुःख बाँड्नुहुन्न तर परमेश्वरले आफ्नो इच्छा र आफ्नो योजना कहिलेकाहीँ पुरा गर्नको लागि आफ्नो जनहरूलाई समस्याहरूबाट भएर जाने अनुमति दिनुहुन्छ अङ्ग्रेजीमा चाहिँ जसलाई माया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ आफ्नो इच्छा पुरा गर्नु जसको जीवनमा तिनीहरूलाई परमेश्वरले अनुमति दिनुहुन्छ परमेश्वरले कहिले दुःख हाम्रो जीवनमा बाँड्नुहुन्न याकूपले हामीलाई यी आपद विपद जो हाम्रो जीवनमा आइपर्छन् यी आपद विपद र कष्टहरू का कारणहरू हामीलाई बुझाउन चाहन्छन् ओके हामी अहिले हाम्रो खण्ड एकदम सजिलो खण्ड पनि छ म तपाईँलाई पद बाई पद लैजानेछु पहिलो कुरा चाहिँ दुई पद पहिलो कुरा याकुबले पाँचवटा कुरा आज हामी हेर्नेछौँ त्यसमा चाहिँ पहिलो कुरा चाहिँ छ परमेश्वरले हामीलाई आपद विपद र कष्टको घडीहरूबाट समयहरूबाट हामीलाई लैजान को कारण चाहिँ अथवा त्यो कुराबाट जाँदै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ पाँचवटा कुराहरू बुझ्नुपर्छ पहिलो कुरा चाहिँ उनले भन्छन् हाम्रो जीवनमा विश्वासीहरूको जीवनमा परमेश्वर आनन्द उत्पन्न गर्न चाहनुहुन्छ वास्तवमा हामी उहाँलाई साँचो जेले पछाउने उहाँका चेलाहरू हौ कि होइनौ भन्ने कुरा चाहिँ समस्याबाट थाहा हुन्छ अनि यहाँ यसरी देख्दछौँ दुई दे दे पदा मेरा भाइहरू तिमीहरूमाथि विभिन्न किसिमका आपत्व आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ तपाईँले याद गर्नुभयो पुरा भन्ने शब्द ओके okay, पहिलो कुरा चाहिँ तपाईँले याद गर्नुभयो भने पहिलो कुरा चाहिँ विभिन्न किसिमका भन्ने जुन शब्द छ सा, म तपाईँलाई त्यो बारेमा बताउ बताउनु विभिन्न किसिमका आपद विपद अब किसिम किसिमका चाहे त्यो सतावट होस् चाहे त्यो अभाव होस् चाहे हाम्रो ज्यान बिमारीहरू होस् र कसैबाट आएको चोटहरू होस् हाम्रो सम्बन्धका समस्याहरू र विश्वासको खातिर चाहे आउने सतावटको कुरा किन नहोस् ती सबै परिस्थितिमा परमेश्वर हामीभित्र आनन्द उत्पन्न गर्न चाहनुहुन्छ वास्तव यो जुन विभिन्न किसिमका भन्ने छ ग्रिकमा चाहिँ त्यसको अर्थ चाहिँ विभिन्न रङ रौं, रङ्गी विरङ्गी समस्याहरू भनेर हामी अनुवाद पनि गर्न सक्छौँ त्यसको अर्थ चाहिँ के भन्दा चाहिँ थरी थरीका तपाईँहरू मेरो सबैको जीवनमा अहिले हामी लगभग उन्नाइसजना जोडिएका छौँ म लगायत बिसजना उन्नाइस बिसजना छौँ अब हामी सबैको जीवनमा एउटै खालको समस्या अनुभवहरू छैन कतिजना बिरामीको कारणले कतिजनाको विभिन्न समस्याको कारणले वैवाहिक जीवनको कारणले नानीहरूको कारणले आर्थिक कुराहरूदेखि लिएर अस्वस्थपनको कारणले विभिन्न प्रकारको का समस्याहरू कतिजना तपाईँले प्रभुलाई विश्वास गरेको कारण तपाईँको परिवारबाट आएको तनावहरूको कारणले सताउको कारणले विविध प्रकारका यी रङ विरङ विभिन्न कलर्स भने चाहिँ विभिन्न रङका ती समस्याहरू हामी जीवनमा झेल्दछौँ र यी हाम्रो जीवनमा आउने कुराहरू तर ती विभिन्न किसिमका समस्याहरू आए तपाईँ एउटै किसिमको समस्या आउँदैन होला तपाईँलाई अहिले एक किसिमको समस्या होला फेरि अर्को किसिमको समस्या आइराख्छन् हाम्रो जीवनमा थरी थरीका समस्या आइरहेको छ म अहिले मेरो अहिलेसम्मको मेरो जीवनमा हेर्दाखेरि विभिन्न थरी थरीका नानाथरीका समस्याहरूबाट परमेश्वरले लैजानु भयो अहिले मैले लेखेको ले भए ले साथ मेरो समस्यालाई मैले हरेक ले दिन लेख्ने भने चाहिँ मलाई लाग्छ दुई हजार पेजभन्दा ठुलो किताब हुन्थ्यो होला जस्तो लाग्छ मलाई यदि हरेक दिन हामीले झिलेका बाटोबाट गएका ती समस्यालाई लेख्ने हो भने तर त्यो बेला पाओ ले के अरे याकुबलेसन लेख्छन् पुरा आनन्द सम्झ दोस्रो कुरा चाहिँ पुरा आनन्द सम्झ परमेश्वरको आनन्द चाहिँ अपूर्ण छैन थोरै छैन तर पूर्ण आनन्द अङ्ग्रेजीमा चाहिँ कम्प्लिट जो अल जोय त्यो कष्टको समयहरूमा आनन्द गर्नु चाहिँ सजिलो चाहिँ छैन यो चाहिँ दुःख जीवनमा दुःख आउँदाखेरि चाहिँ आनन्द गर्नु भन्ने कुरा चाहिँ एउटा प्राकृतिक नियमको विपरीत इट इज एगेन्स्ट द नेचुरल ल किनकि स्वभावैले जब नेचुरली जब शरीरमा कष्ट हुन्छ हाम्रो मुहारमा कहिले पनि आनन्द आउन सक्दैन किनकि शरीरले दुःख पाउँदा हाम्रो सम्पूर्ण शरीरले नै एक्सप्रेसन चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो अनुहारबाट मुहारबाट पनि दुःख प्रकट हुन्छ त्यो बेला आनन्द गर्न सकिँदैन कुनै पनि समस्याको बेलामा आनन्द गर्नु भन्ने कुरा चाहिँ प्रकृतिको विपरीत हो तर परमेश्वरले हामीलाई त्यही कुरा गर्नको लागि त्यही रेडिकल कुरा गर्नको लागि त्यही एउटा गहन कुरा गर्नको लागि परमेश्वर उपचले हामीलाई आह्वान गर्नुहुन्छ तपाईँले याद गर्नुभयो रोमीहरूलाई लेखेको पवलको पत्रमा रोमीको पन्ध्रदेखि तेह्रमा पवलले के लेख्यो भन्दा चाहिँ आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिदिनु सम्पूर्ण आनन्द र शान्तिले तपाईँले याद गर्नु त्यही द अल एन्ड द कम्प्लिट जोप्लिट पिस परमेश्वरको आनन्द चाहिँ थोरै होइन तर पूर्ण उहाँको आनन्दले परमेश्वरले भरिदिनु भएको छ यहाँ आनन्द भन्ने शब्दलाई परमेश्वरको निगासँग पनि जोडिएको छ परमेश्वरको अनुग्रह सहितको आनन्द तपाईँ मेरो आनन्द चाहिँ परमेश्वरको अनुग्रह परमेश्वरको निगा र परमेश्वरको कृपा द्वारा सँगै निस्कने कुरा रहेछ अनि त्यो कुरा चाहिँ याकुबले लेख्दछन् यसकार जब तपाईँले आनन्द भन्ने शब्द हेर्नु त्यो चाहिँ परमेश्वरको ग्रेससँग पनि परमेश्वरको फेबरसँग पनि जोडिएको कुरा छ तपाईँले म चाहिँ परमेश्वरको फेभर अथवा निगा पाएको मान्छे हामी चाहिँ परमेश्वरको अनुग्रह पाएको मान्छे परमेश्वरको कृपा पाएको मान्छे यसको तपाईँले याद गर्नु पावलले रोमीलाई के छ म परमेश्वरको कृपाद्वारा तिमीलाई निवेदन गर्छु तपाईँले याद हुनुभयो म परमेश्वरको कृपाद्वारा तिमीलाई निवेदन गर्दछु पावलको धेरै पत्र तपाईँले हेर्नुहुन्छ म बिकज अफ हिज मर्सी उहाँको कृपाको कारणले तपाईँले मेरो जीवनमा चाहिँ परमेश्वर यति ठुलो अनुग्रह र निगाह गर्नुभयो जो चाहिँ संसारमा विश्वास नगर्नेहरूले पाएका छैनन् त्यसै कारण पनि संसारको मान्छेहरू चाहिँ समस्या आउने बित्तिकै उनीहरू रुन्छन् कराउँछन् र उनीहरूले नकारात्मक एक्सप्रेसन गर्छन् तर हामीहरू चाहिँ समस्या आउँदाखेरि हामी विश्वासीहरू हाम्रो हृदयभित्र चाहिँ उहाँको पूर्ण आनन्द हामी बोकेर हिँड्न सक्छौँ म मेरो हजुरबुवालाई जहिले याद गर्छु अब मेरो जीवनको मेरो विश्वासको हिरो पनि हुनुहुन्छ लगभग सडचालिस वर्ष उहाँले पासरी सेवाकाइ गरेर केही वर्ष अगाडि उहाँ बित्नुभयो अनि उहाँहरूको अन्तिम उहाँको अन्तिम पृचिङ चाहिँ उहाँ र म आफै सोलुखुम्बुमा भएका चर्चहरूले चो, हामीलाई बोलाउनु भएको थियो त्यो बेला हौजहाज थिएन यसको हामी गाडीमा गयौँ मेरो हजुर बुवा छ्यासी वर्ष उमेरमा गाडीमा सोलुखुम्बु धरान हुँदै काखुन हुँदै गयौँ हामीहरू तिन चार दिन लगाएर सोलु पुगेपछि कन्फ्रेन्स दुई दिन सक्यो अनि आउने बेला प्लेनमा आउनेवाला थियो प्लेन उडेन नउडेपछि हामी हिँडेर आउनुपर्ने भयो आधा बाटो हजुर बुवालाई छ्यासी वर्षको बुवालाई सोलुखुम्बुमा हामीले हिँडाएर ए डेढ दिन हिँडेर ल्याउँ आधा बाटोसम्म त्यसपछि हामी गाडीमा लिएर आएँ त्यही दिनदेखि उहाँ बिरामी हुनुभयो र अस्पतालमा उहाँलाई मैले काठमाडौँ अस्पताल लगेँ र उहाँको पछि लिभर क्यान्सर भएको रहेछ त्यस पछाडि अस्पतालमा नै उहाँले चाहिँ अस्पतालमा चाहिँ एकदम उहाँलाई त्यो क्यान्सर एकदम गाह्रो भएको थियो तर पनि उहाँले नर्सहरूलाई सुसमाचार गरिरहनु गरिरहनुहुन्थ्यो अनि डक्टर जब डक्टर आउँथे नर्सहरू उहाँलाई आउँ भेट्नलाई आउँथे मेरो हजुरबुवाले जहिले पनि सुसमाचार गर्नुहुन्थ्यो नर्सले त त्यो सुई दिन्थ्यो क्यान्सरको सुई चाहिँ एकदम दुख्दो रहेछ अनि मेरो हजुरबाले जहिले भ बाजेले चाहिँ के भन्नुहुन्थ्यो भन्दा चाहिँ बहिनी तपाईँलाई थाहा छ यो तपाईँले दिनुभएको इन्जेक्सनले साह्रो मलाई दुखिरहेको छ तर तपाईँलाई थाहा छ छैन तपाईँले यी विश्वास गर्नु भएन भने योभन्दा पनि तपाईँलाई तपाईँको दिन चाहिँ डरलाग्दो दिन हुनेछ यसकारण त्यो मृत्युको घडी बाट भएर जानुभन्दा अगाडि तपाईँले यीशुलाई चाहिँ ग्रहण गर्नुहोस् है तपाईँ कहिले चर्च जानुभएको छ चर्च जानुहोस् यिसुलाई विश्वास गर्नुहोस् यसुको बारेमा बाइबल पढ्नुहोस् तपाईँको मेरो बाजे जीवनको लास्ट स्टेजमा हुनुहुन्छ तर पनि उहाँले सुसमाचार कहिले छोड्नु भएन उहाँको मुहारमा कहिले पनि त्यो निराश पनि मैले म देखिनँ उहाँ चौबिसपल्ट उहाँको आफ्नै जीवनी जब हामीले लेख्यौँ यति धेरै उहाँको जीवनीबाट हामी प्रभावित भयौँ उहाँ चौबिसपल्ट सुसमाचारको खातिर जेल पनि जानुभयो चौबिसपल्ट उहाँ पक्रा पर्नुभयो म जेलमा कहिले पनि निराश भएर बस्नु भएन तर जेलमा तपाईँलाई तपाईँ उहाँको जीवन कविता पढ्नु भने अचम्म लाग्छ होला कति टाइम सबैलाई उहाँले जेलभित्र पनि सुसमाचार गर्नुभयो गीत गाउनु भयो मान्छेलाई मादल मा खोजेर ल्याएर जेलभित्र उहाँले मादल अर्डर मा गरेर उहाँले जेलभित्रै सुसमाचार गर्नुभयो जब उहाँले गीत गाउनु चाहिँ सुसमाचार गरेपछि चाहिँ धेरै मानिसले प्रभुलाई ग्रहण गरे जेलभित्रै अनि जेलहरूले चाहिँ के भन्यो भन्दा चाहिँ यो मान्छेलाई चाहिँ यहाँ जेलमा राख्नु हुँदैन यो मान्छेले सबैलाई क्रिस्चियन बनाउँदो रहेछ भनेर उहाँलाई जेलबाट हट निकालिहाल्यो त्यसरी उहाँ जेलबाट निस्किँदै सुसमाचार गर्नु फेरि पक्रा परेर जेल, जेल, पर जेल जानुहुन्थ्यो तर जेलमा उहाँको सबभन्दा लङ्गेस्ट जेल, जेल चाहिँ सुलुक कुम्बुको बत्तिस दिन त्यसो विराटनगर उहाँ एक महिना डेढ महिना उहाँ धेरैचोटि भयो तर उहाँको लामो जेल नबस्ने एउटै कारण चाहिँ के उहाँले जेलमा पनि सुसमाचार गरिहाल्नुहुन्थ्यो त्यस कारण सुसमाचार जेलमा प्रचार गरेको कारणले चाहिँ उहाँलाई जेलबाट हटाइहाल्थे तर उहाँभित्र त्यो एउटा जोस चाहिँ कहिले पनि मैले कमी भएको देखिनँ किनकि उहाँले परमेश्वरको अनुग्रह पाएको कारणले परमेश्वरको आनन्द चाहिँ उहाँभित्र थियो यसको उहाँ मृत्युको अन्तिम समयमा पनि छ्यासी वर्ष उमेरमा पनि उहाँ मृत्युदेखि कहिले नडराएको मान्छे एउटा परमेश्वरको आनन्दले भरिएको मान्छे तपाईँ कल्पना गर्नुहुन्छ मेरो बाजेले आफ्नो मृत्युको आफू मर्ने बाकस पनि आफै बनाउनु भएको संसारमा थोरै मान्छे होला सायद जसले आफ्नो मर्ने बाकस आफै बनाउँछ मेरो हजुरबुवाले आफ्नो बाकस मेरो बाजेले आफ्नो आफ्नो शरीर पछि मरेपछि आफ्नो लास राख्ने शरीर पनि के बाकस पनि उहाँले आफै बनाउनु भएको रहेछ एकदिन म धरान गएको बेला मेरो हजुरबुवाले मलाई भन्नुभयो बाजेले म तिमीलाई एउटा कुरा देखाउनु पर्नेछ चा, जो चाहिँ अहिलेसम्म मैले देखाएको छैन अनि उहाँले दराज खोल्नु दराजमा चाबी खोज्नु खोज्नुभयो त्यो पुरानो चाबी रहेछ उहाँको चा, चचको पछाडि उहाँ चचमै बस्नुहुन्थ्यो चचको पछाडि एउटा सानो काठको पुरानो घर थियो त्यो किचन थियो त्यसभित्र चाहिँ उहाँले त्यो चिज राख्नुभएको रहेछ बक्स चाहिँ अनि उहाँले त्यो खोलेर मलाई भन्नु म तिमीलाई देखाउन चाहन्छु एउटा कुरा म अहिलेसम्म तिमीलाई भनेको छुइनँ उहाँले त्यो ढोकाको चाबी पुरानो चाबी खोल्नु भयो निकै समय लगाएर अनि उहाँले ढोका खोल्ने बित्तिकै उहाँले भन्नु यो दुईवटा बाकस देख्यो यो चाहिँ मेरो र तिम्रो बोजूको बाकस हो अनि हामी मरेपछि चाहिँ राख्ने बाकस मैले आफै तयार गरेको भन्नु मेरो बाजे पेन्टर हुनुहुन्थ्यो उहाँ राम्रो कला गर्ने पेन्टिङ गर्नुहुन्थ्यो ब्रिटिस आर्मी हुँदाखेरि उहाँले सिक्नु भएको अनि उहाँले त्यो बाकस चाहिँ रङ लगाउनु भएछ आफैले पेन्टिङ गर्नुभएछ सेतो पेन्टिङले अनि बाकसको तल चाहिँ तल्लोपट्टिको भागमा चाहिँ के लेख्नु भएछ भने चाहिँ डिआर थोलुङको बाकस भनेर आफ्नो नाम लेख्नु भएछ अर्को बाकसमा चाहिँ बोजूको नाम लेख्नु भएछ दुईवटा बाकसमा उहाँको नाम र बोजूको नाम अब भविष्यमा कहिले मर्ने तर आफ्नो बाकस आफैले बनाएर नाम लेख्नु भएछ त्यो बाकसको माथि चाहिँ उहाँले के लेख्नु भएछ भन्दा चाहिँ म चाहिँ चाँडै जाँदैछु तपाईँहरू बिस्तारै आउनु है भनेर लेख्नु भएछ तपाईँले याद गर्नुभयो उहाँ मृत्युको लागि पनि तयार हुनुहुन्थ्यो उहाँ मृत्युदेखि कहिले डराउनु भएन आफ्नो मृत्युको बाकस आफै बनाउने मान्छे सायद संसारमा कमै होलान् तर मेरो हजुरबाले त्यो अद्भुत कुराहरू गर्नुभयो मेरो हृदय त्यो कुराले छोयो उहाँ मृत्युको लागि पनि तयार हुनुहुन्थ्यो अनि मृत्युले पनि उहाँलाई कुनै त्यसले निराशा बनाएन जीवनको आखिरी घडीसम्म पनि उहाँले सुसमाचार गर्नुभयो किनकि परमेश्वरको आनन्दले उहाँ भरिनु भएको व्यक्ति परमेश्वरको आनन्द उहाँभित्र भएको कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनी हामीहरू सङ्कष्ट आपद विपदबाट भएर जाँदा हामी निराश हुनुपर्ने कुनै कारण छैन उदयपुरको एउटा स्टोरी मैले हामी किताबमा राखेको छौँ त्यहाँको राईहरू चाहिँ किराँत धर्म मान्ने राईहरू त्यहाँको प्रधान पञ्चहरू मिलेर चाहिँ बाजेलाई खबर गर्नुहुन्छ बिहार थुलुक तिमीले एउटा ना नयाँ धर्म प्रचार गर्छौ अरे नि त यसो हामीलाई पनि आएर प्रचार गर भनेर बाजेलाई बोलाएछन् बाजे दिनभरि ड्युटी गर्नुहुने राति चाहिँ बेलुका ड्युटीबाट घर सिधै जानुभएछ उदयपुर हिँडेर त्यही बेला गाडी थिएन डुङ्गा तरेर कोसी खोला तरेर उहाँ जानुभयो त्यो कस कस्तो जोस होला उहाँले छ सा, सात घन्टा हिँडेर उहाँ जानुभयो अनि बेलुका प्रचार मात्रै गीत गाएर प्रचार मात्रै सुरु गर्नु आएको रहेछ गाउँले पुरै लाठी बोकेर आएर उनीहरूको प्लान चाहिँ कुट्ने प्लान रहेछ अनि उहाँले प्रचार गर्नु आधी बिचमा पुग्दा पुग्दै सबैले कुट्नु थालिहाल्यो मेरो बाजे चाहिँ बेहोस हुनु भएछ अनि उहाँको मुखबाट रगत आएको कारणले चाहिँ यो मान्छे मऱ्यो होला भनेर सब प्रधान चाहिँ भागिहाल्यो त्यहाँबाट त्यहाँको गाउँको मान्छे सबैजना भागे अनि कतिजना केटाहरूले चाहिँ लगेर चाहिँ नजिकैको जङ्गलमा चाहिँ बाजुलाई उहाँको अब मर्यो होला भने त्यहाँ फ्याँकेर बाजे बित्नु भएको रहेन रहेछ तर बिहान दाउरा खोज्नु आउने मान्छेले देखेछन् अनि उहाँ जीवित भएको थाहा पा पाएर धरानको घोपा क्याम्पमा लगेर उहाँ एक महिना चाहिँ त्यहाँ अस्पतालमा बस्नुभयो उहाँ ट्रिटमेन्ट सकियो मेरो हजुरबुवा चाहिँ अस्पतालबाट निस्केपछि चाहिँ डिस्चार्ज भएको दिन चाहिँ मेरो हजुरबुवाले के भन्नुभयो भन्दा चाहिँ सबैजना घ बाजेलाई लिनु गएको डिस्चार्ज भएर अस्पतालबाट घरमा ल्याउनलाई बाजेले भन्नुभयो म चाहिँ घर जाँदिनँ मलाई चाहिँ त्यो मान्छे कहाँ लानु जसले मलाई कुट्यो म त्यसलाई भेट्नु चाहन्छु अब होइन तपाईँ बिरामी चाहिँ अस्वस्थ घरमा रेस्ट गर्नुपर्छ आराम गर्नुपर्छ मेरो हजुरमा मान्नु भएन घरमा आउनु तर उहाँले भन्नु मलाई त्यो व्यक्ति कहाँ लानु जुन घरमा मलाई सुसमाचार गर्दा मलाई कुटेको थियो म त्यो व्यक्तिलाई भेट्न चाहन्छु एकचोटि अनि सबैको सल्लाहमा बाजेले ढिपी गरेको कारणले उहाँलाई उहाँ उदयपुर जानुभयो र जुन घरमा उहाँलाई बोलाइएको थियो र जुन घरको मानिसले उहाँलाई कुटेको थियो त्यो मान्छेलाई गएर उहाँले पहिलोचोटि अङ्गालो मारेर उहाँले भन्नुभयो म तिमीलाई येसुको नाउँमा क्षमा गर्छु म तिमीलाई प्रेम गर्छु येसुले तिमीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले सुसमाचार प्रचार गर्नुभयो तपाईँले अन्जानमा मलाई कुट्नुभयो केही छैन तर येसुले स्टिल तपाईँलाई प्रेम गर्नुहुन्छ जब मेरो बाजेले त्यो गवाई दिनु आफ्नो जीवनको गवाई त्यहाँको मान्छे छक्क परे हामीले यो मान्छेलाई यसरी कुटेर गाउँबाट निकाल्यो तर कस्तो मान्छे कस्तो यो मान्छेले विश्वास गरेको यिसु चाहिँ कस्तो खालको यिसु कस्तो खालको प्रेम देखाउने व्यक्ति उनीहरूले सोचेका थिए अब मुद्दा लगाएर चाहिँ गाउँबाट उनीहरूलाई जेल चलाउनु हुन्छ होला भनेर नुन सोचेको थियो तर मेरो बाजेले मुद्दा चलाउनु गर्नु भएन मुद्दा लगाउनु भएन तर मेरो बाजेले गरेर क्षमा दिनुभयो सुसमाचार गर्नुभयो त्यो मानिसले प्रभु ईुलाई विश्वास गरे त्यो परिवारले अनि आज उहाँ त्यो मेरो बाजेको चर्चको मण्डलीको उहाँ एल्डर हुनुहुन्छ परमेश्वरलाई धन्यवाद होस् उहाँ चाहिँ त्यस्तो खालको जोसिलो मान्छे त्यो निराशले भएको मान्छे किनकि सुसमाचार क्रिसको सुसमाचारले क्रिसको आनन्दले पूर्ण भएको मान्छे प्रियहरू तपाईँ र मेरो जीवनमा आपद विपद आयो भन्ने बित्तिकै निराश हुनुपर्ने कुराहरू होइन तपाईँ र म मेरो जीवनमा आपद विपद आउने कारण चाहिँ तपाईँ र मेरो जीवनको आनन्दको निम्ति तपाईँ र मलाई परमेश्वरमा हामी कति आनन्दित छौँ भन्ने कुराको त्यो नाप्ने कुरा ना पनि हो यसकारण तपाईँले याद गर्नु फिल चार, चार पदमा पावलले के लेखे भन्दाखेरि चाहिँ प्रभुमा सधैँ आनन्द गर तर वास्तवमा पावलको निम्ति हेर्ने भने चाहिँ आनन्दको कुनै कारण थिएन किनकि उनी रोमको जेलमा थिए दुवै हातमा साङ्लोले बाँधिएका थिए रोमको जेलहरू अहिले जस्तो मोडर्न सोफिस्टिकेटेड जेलहरू थिएन सुन्दर जेलहरू थिएन त्यही भएर रोमको जेल चाहिँ चट्टान पनि खोपेर तल बनाइएको अध्ययारो कोठाभित्र थियो त्योभित्र राम्रो टोयलेटहरू थिएनन् त्यो मुनि कुनै पनि स्वच्छ पानी बगेको खोला थिएन जहाँबाट पावलले प्रशस्त पानी पिउन सक्थे त्यो अँध्यारो कोठाभित्र कल्पना गर्नु कस्तो जीवन थियो र त्यो भित्रबाट आनन्दको कुरा लेख्न सक्ने त्यो कहाँबाट उनी भित्र आयो त एउटै कारणले उनको जीवनको साङ्लोहरूमा आपद विपदमा पनि पावलले भन्न सके प्रभुमा सधैँ आनन्द गर एघार पदमा तपाईँले तल आएर के पहलले के लेखे भन्दा चाहिँ फेरि विचारको एघारमा म अभावमा होस् वा प्रशस्ततामा होस् मैले सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्यलाई सिकेको छु पदमा चाहिँ रहस्य भनेको चाहिँ आई हेभ लर्न टु बी कन्टेन्ट है म सन्तुष्ट रहने कुरा सिकेको छु त्यो आनन्द गर्ने कुरा मैले सिकेको छु अबको तिनको स अठारले भन्छ म रमाउँछु रमाउँछु भन्ने कारण चाहिँ त्यो चाहिँ उनको व्यक्तिगत निर्णय हो रमाहाँट चाहिँ सङ्कसको बेला रमाहाँट गर्ने भन्ने कुरा तपाईँ मेरो डिसिजन पनि हो तपाईँको मेरो व्यक्तिगत निर्णय हो है मस्ट मेक अ डिसिजन टु रिच तपाईँ मेरो निम्ति आनन्द गर्ने कुरा तपाईँ मेरो छनौट पनि हो यसकारण प्रियहरू तपाईँ र म समस्या आउँदाखेरि अङ्ग्रेजीबाट बेटर अर बिटर भन्छ कि त समस्याको बिचमा मान्छे तितो हुन्छ र मन कि त राम्रो हुन्छ भन्छ तर हामीहरू समस्याको घडीमा विश्वासीहरू परमेश्वरको अनुग्रह हामीले पाएको कार परमेश्वरको कृपा हामीले पाएको कारणले गर्दाखेरि हामी संसारको मानिसबाट भिन्न छौँ संसारको मानिस समस्या आउने बित्तिकै उनीहरू निराश हुन्छन् उनीहरूले आफ्नो ईश्वरलाई ढिकार्छन् पनि तर हामी त्यसो गर्दैनौँ किन किनकि त्यो परिस्थितिबाट भएर परमेश्वरले हामीभित्र त्यो आनन्द उत्पन्न गर्न चाहनुहुन्छ त्यस पछाडि उयो दोस्रो कुरा चाहिँ आपद विपदबाट भएर जाँदा दोस्रो कुरा म जानेछु आपद विपदबाट हामी जाँदाखेरि चाहिँ परमेश्वर हामीभित्र धैर्यता उत्पन्न गर्न चाहनुहुन्छ तपाईँले याद गर्नुभयो त्यही पदमा पद्मेश्वर लेखेको छ धैर्यता किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्यता उत्पन्न गराउँछ आपद विपद र समस्याको घडीमा परमेश्वर हामीमा विश्वासको धैर्यता उत्पन्न गर्न चाहनुहुन्छ याकूप यहाँ या लेख्दछन् तिमीहरू जान्दछौ तपाईँले याद गर्नु त्यो फ्रेज तिमीहरू जान्दछौ यो तिमीहरू जान्दछौ भन्ने कुराले विगतमा तिनीहरूसँग भएको अनुभवको बारेमा याकूप लेख्दैछ यिनीहरू धेरै समयबाट यिनीहरू घरबार बिहान भएर लखेटिएका थिए यिनीहरू घरबार बहिन भएर भाग्नु परेको थियो आफ्नो परिवारहरू तितर बितर भएका थिए विश्वासको खातिर सुसमाचारको खातिर तिनीहरूले सबै कुराहरू गुमाउनु परेको थियो तिनीहरू अभावमा थिए खाँचोमा थिए समस्याहरूबाट गुजिरहेका थिए बिरामी परेका थिए प्रवासमा थिए तिनीहरूलाई वास्तव गर्ने मान्छेहरू थिएनन् तर पनि तिनीहरूले आफ्नो विश्वासको जाँचमा तिनीहरू धैर्यतामा तिनीहरू खर उत्रिन सके जस्तै याकुबले के भन्छ तिमीहरू जान्दछौ यु नो तिमीहरू जान्दछौ कि विश्वासको जाँचले धैर्यता उत्पन्न गर्दछ उनीको पहिलाको अनुभवबाट तिनीहरूले प्रमाणित गरेका छन् यी विश्वासीहरूले विश्वासीलाई यो कुरा अघिबाट थाहा छ कि विश्वासको जाँचले धैर्यता उत्पन्न गराउँछ यो विश्वास जो कष्टहरूबाट जाँचिएर प्रमाणित भएको विश्वास हो धैर्यता जो परमेश्वर स्वयंले उनीहरूलाई शक्ति दिनुभएको छ जसको कारण समस्याका समयहरूमा यिनीहरू धैर्य साथ स्थिर रहन सकेका थिए तपाईँले याद गर्नुभयो विश्वासको जाँचले दा जाँचले धैर्यता उत्पन्न गराउँछ उत्पन्न भन्ने शब्द चाहिँ यहाँ प्रयोग गरिन्छ जसको अर्थ चाहिँ अन्तिम परिणाम त रिजल्ट चाहिँ के आयो भन्दाखेरि चाहिँ तिनीहरूको जीवनमा आपद विपदबाट भएर तिनीहरू जाँदा त्यसको परिणाम चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ यहाँ के लेख्दैछ त्यसले चाहिँ विश्वासको जाँचले चाहिँ तिमीहरूमा धैर्यता उत्पन्न गराउँदछ धैर्यता नै कष्टको बिचमा उत्पन्न हुने एउटा परिणाम हो कन्सिक्वेन्सेस भनौँ रिजल्ट चाहिँ धैर्यता हो दाजुभाइ दिदीबहिनी तपाईँ मेरो जीवनमा समस्याहरूबाट भएर जाँदा हाम्रो जीवनमा त्यो धैर्यता आउँछ कि आउँदैन कि हामी परमेश्वरलाई धैर्य गर्न सक्छौँ के पर्खन सक्छौँ के हामी धीरजी हुन सक्छौँ तपाईँले पुरानो करामा इजरायल हेऱ्यो भने तिनीहरू धीरजी हुन सकेनन् परमेश्वरले तिनीहरूको जीवनले यति ठुलो अद्भुत कामहरू गर्नुभयो तापनि तिनीहरूले परमेश्वरलाई पर्खन सकेनन् तिनीहरू गनगन गरे ग्रमलिङ है तिनीहरूको जीवनमा यति धेरै गनगनको कुराहरू आयो अनि तिनीहरू मनमा नष्ट भए प्रियहरू कष्टले हाम्रो जीवनमा धैर्यता उत्पन्न गर्दछ तेस्रो कुरा चाहिँ छ तेस्रो कुरा चाहिँ तिन पदमा चा। छ अनि म तपाईँहरूको लागि हामी बाइबल पनि हेर्दै जानेछौँ तेस्रो कुरा चाहिँ कष्टले अथवा आपद विपदले हामीहरूको जीवनमा परिपक्वता ल्याउँदछ हेर्नुहोस् त धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूको कुनै कुरा तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ कष्टको उद्देश्य चाहिँ यहाँ कुले के लेख्दैछन् कि हामीलाई परिपक्वतामा निर्माण गर्नको लागि कष्टको बिचमा सबै परिपक्व हुन्छन् नै भन्ने चाहिँ छैन हेर्नुहोस् है त कष्ट आपद विपद आउँदा सबै विश्वासीहरू कष्टको कारणले परिपक्व हुन्छ भन्ने चाहिँ छैन तर तिनीहरू परिपक्व हुनेछन् जोहरू समस्या आउँदा पनि परमेश्वरमा पर्खन्छन् धीरज गर्छन् अथवा तपाईँले यसैमा पनि चालिसदेखि तिस एकतिसमा हेर्नु भने चाहिँ तपाईँले तिनीहरू चाहिँ परमेश्वरमा आशा राख्नेहरू भनेको छ परमेश्वरमा पर्खनेहरू धीरज गर्नेहरू चाहिँ चिल झैँ माथि माथि उड्नेछन् भने चाहिँ है तिनीहरू थाकेर पनि लड्ने छैनन् भन्छ ने त्यहाँ नेपालीमा चाहिँ आशा ने राख्नेहरू भनेको छ अङ्ग्रेजीमा चाहिँ दोज हो वेट वो अपन द लोड जो परमेश्वरलाई पर्ख्नेहरू चाहिँ धीरज गर्नेहरू चाहिँ तिनीहरू चिल झैँ माथि माथि उड्नेछन् अघि यहाँ उसले के भन्दैछ भने चाहिँ तिनीहरू चाहिँ परिपक्व हुनेछन् जोहरू चाहिँ धजलाई तिनीहरूले कायम राख्नेछन् समस्या आउँदा पर्खनेहरू चाहिँ धीरज गर्नेहरू धैर्यता गर्नेहरू चाहिँ तिनीहरूमा परमेश्वरले के गर्नुहुनेछ त परिपक्वता निर्माण गर्नुहुनेछ यो कुरा बुझाउनको लागि चाहिँ याकुबले दुईटा शब्द प्रयोग गरेका छन् अनि त्यो शब्द म तपाईँलाई बुझाउँदैछु पहिलो कुरा चाहिँ तिमीहरूमा तिमीहरू परिपक्व र पूर्ण हौ पहिलो शब्द चाहिँ परिपक्व परिपक्व भन्ने शब्दको अर्थ चाहिँ चरित्रमा पूर्ण रूपमा बढेको मानिस जसको चरित्रहरू परिपक्व भएको हुन्छ विभिन्न खुड्किलाहरू पार गर्दै अब माथि उक्लिएको मानिसको रूपमा याकुबले तिनीहरूलाई वर्णन गर्दछन् परिपक्वता चाहिँ कति लामो समयदेखि कति पुरानो विश्वासी हो भन्ने कुरामा निर्भर गर्दैन तर चरित्रमा कति धेरै परिवर्तन आएको छ भन्ने कुराले त्यो मानिसको परिपक्वता निर्धारण हुँदछ पुरानो विश्वासीहरू पनि समस्यामा गनगन गर्नेहरू हुन सक्छन् समस्यालाई देखेर रिसाउने धेरै विश्वासीहरू छन् यद्यपि तिनीहरू धेरै पुराना विश्वासीहरू बिस वर्ष पच्चिस वर्ष भयो विश्वास गरेको तर समस्या आउने बित्तिकै तिनीहरू गनगन गर्न सुरु गर्छन् रिसाउँछन् त्यसको कारण उनीको परिवारमा सम्बन्धहरूमा समस्या हामी आइरहेको देख्दछौँ परिवारमा पनि सानो समस्या भयो भने झगडा सुरु भइहाल्छ किनकि त्यसको अर्थ अप चाहिँ अपरिपक्वताको कारणले हो किनकि अघि मैले परिपक्व मानिस भनेको त्यही नै हो जो जो चरित्रमा बढेको मानिस जो विभिन्न खुड्किलालाई पार गर्दै पास भएको मान्छे त्यो चाहिँ परिपक्व मानिस हो समस्या देखेर रिसाउने होइन तर समस्या देखेर परमेश्वरमा स्थिर रहने मानिस परिपक्व मानिस हो विशेष गरी जब मानिस कष्टको बाटो भएर जाँदा उसले कस्तो प्रकारले प्रतिक्रिया दिन्छ र उसले कस्तो खालको चरित्र प्रदर्शन गर्छ भन्ने कुराले आत्मिक जीवनमा त्यो मानिस बढेको छ कि छैन भन्ने कुरा निर्धारण हुन्छ त्यसकारण प्रियहरू हामी कति लामो विश्वास गरी कति वर्षमा विश्वास गरी त्यो कुराले हाम्रो परिपक्वता निर्धारण गर्दैन कहीँजना नयाँ विश्वासी हुन्छन् तर तिनीहरू ख्रिसमा एकदम परिपक्व हुन्छन् किनकि तिनीहरू चाहिँ चरित्रमा पनि परिवर्तन भएको हामी देख्दछौँ तिनीहरूको जीवनमा परमेश्वरले परिपक्वता ल्याउनु भएको हामी देख्दछौँ यस कारण समस्याबाट भएर जाँदा यहाँको व्यक्तिले झन् तिनीहरूमा परिपक्वता आउनेछ दोस्रो कुरा चाहिँ छ तिनीहरू पूर्ण भएका हो पूर्ण भएका हो पूर्ण हुनु भन्नाले चाहिँ परमेश्वरको इच्छालाई राम्ररी बुझेर विश्वासको सबै क्षेत्रमा जिउन सक्ने मानिस हुनु चाहिँ पूर्ण हुनु हो समस्या आउँदा परमेश्वरको इच्छा के हो भने बुझ्ने समझ भएको मानिस चाहिँ पूर्ण हुँदै गएको मान्छे हो परमेश्वरको दृष्टिमा चोखो जीवन बिताइरहेको एउटा तयारी मानिस चाहिँ पूर्ण हुँदै गएको मानिस हो तपाईँले याद गर्नुभयो पृथ्वीको गर्भ त्यो तातो भागबाट जसरी हिरा निस्कन्छ त्यसरी नै कठिनाइका कठिनाइ रूपबाट भएर परमेश्वरले एउटा सुन्दर एउटा विश्वासी तयार गर्नुहुन्छ तपाईँ मेरो जीवनमा आपद विपद आउँदै गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर तपाईँहरू मलाई परिपक्व मात्र होइन एउटा पूर्ण मानिस बनाउनको लागि पनि परमेश्वर लागि भएको छ यसकारण अब यो कोभिड नाइन्टिन जो कोरोना भाइरसबाट हामीहरू एउटा ठुलो महामारी सङ्कष्टबाट गुजिरिरहेका छौँ फेरिहरू तपाईँ यो परिस्थितिबाट हामी जाँदै गर्दा हामीले कस्तो प्रतिक्रिया दिन्छौँ यो बेला हामीहरू परमेश्वरले किन सुन्नुहुन्न किन परमेश्वर केही गर्नुहुन्न खै गरे पर विश्वास गरेर पनि के भएर त्यो प्रकारको थट्सहरू विचारहरू आउँदैछ भने चाहिँ हामी अपरिपक्वताको विश्वासी हो हामी पूर्णतामा नबढेको मानिस हो तर पूर्णतामा बढेको मान्छे चाहिँ परमेश्वर इच्छालाई खोज्ने मान्छे हो र परमेश्वरमा विश्वासद्वारा उहाँसँग हिँडिरहने मान्छे हो समस्या आए तापनि परमेश्वरसँग विश्वासमा हिँडिरहने मान्छे चाहिँ पूर्ण भएको मान्छे हो फोल यहाँ रोमीहरूको मण्डलीलाई यसरी लेख्दछ रोमी पाँचको तिन र पदमा यति मात्र होइन हामी हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ हेर्नुहोस् न त हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ पाओले के भन्दैछ रोमी पाँचको तिनमा हामी सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले धैर्यता उत्पन्न गराउँछ धैर्यताले चरित्र अनि चरित्रले आशा उत्पन्न गर्छ तपाईँले याद गर्नुभयो हामी हाम्रो सङ्कष्टमा रमाउँछौ यो जानेर कि सङ्कष्टले धैर्यता उत्पन्न गर्छ अनि धैर्यताले के गर्छ अरे चरित्र निर्माण गर्छ प्रियहरू जब हामी विश्वासमा धैर्यता रहन्छौँ समस्या आपद विपदमा त्यो कुराले हामीभित्र एउटा ख्रिस्चियन चरित्र यसुको चरित्र हामीमा उहाँले निर्माण गर्नुहुन्छ बाइबलमा के लेखेको छ भने चाहिँ विश्वासकर्ता सिद्ध तुलाउनु यिसुलाई हेर जसले तपाईँहरू मेरो निम्ति शासन भोग्नुभयो तिमीहरू पनि उहाँको पाइलामा टेकेर हिँड्न सक भइ कुरा लेख्दछ यसो नै हाम्रो उदाहरण हुनुहुन्छ अनि यसका प्रियहरू आपद विपदमा हामी धीरज गर्नेहरू चाहिँ चरित्रमा निर्माण हुँदै गएको मान्छे हो परिपक्व र सिद्धतातिर बढेको मान्छे चौथो कुरा चाहिँ जब आपद विपद आउँछ याकुबले लेख्छन् आपद विपदबाट उहाँले हामीलाई बुद्धिको कुरा सिकाउनुहुन्छ ओके हामी पाँच र छपद पढ्नेछौँ म तपाईँको लागि पढ्नेछु तपाईँको बाइबल पनि यहाँले हेर्दै गर्नु सक्छु तर यदि तिमी मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार उत्तर नझर्किन दिनु परमेश्वर त्यसले मागोस् र त्यसलाई दिनेछ कष्ट भएर भएर जाँदा हामी के माग्छौँ परमेश्वरलाई समस्या नपठाउनुहोस् भन्नुहुन्छ कि समस्याबाट हामीलाई जिउनलाई बुद्धि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ यहाँ याकुबले चाहिँ यो पाँच पछि भिन्नै खडा भएको पद होइन यो भिन्नै कसैलाई बुद्धिको अभाव भएको कारणले बुद्धि माग्नु भनेर भनेको चाहिँ होइन यो बुद्धि माग्ने भन्ने कुरा चाहिँ के हो याकुबले के लेख्दैछ भन्दा चाहिँ दुई दुईपददेखि याकुबले जोड्दै आएको छ चा त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब आपद विपद आइपर्छ जीवनमा समस्याहरूबाट हामी जाँदछौँ चाहे त्यो आर्थिक समस्या होस् चाहे त्यो पारिवारिक समस्या होस् चाहे त्यो सतावटको कुरा होस् चाहे अहिले पेन्डेमिक जुन महामारी नै किन नहोस् यो प्रकारका विभिन्न प्रकारका अघि हामीले हेर्नु नाना थरीका विभिन्न किसिमका आपद विपदहरूबाट बजाउ भएर जान्छौँ याकुबले के भन्दैछ तिमीले परमेश्वरलाई बुद्धि माग किनकि यो समस्याबाट जिउनलाई परमेश्वरको बुद्धि हामीलाई खाँचो छ यसको याकुबले त्यही कुरा माग्नलाई आह्वान गर्दछन् मैले एकजना पास्टर वारेन वेब्सको स्टोरी पढ्दै थिएँ मलाई साह्रो मन पर्यो उनको चर्चको एकजना सेक्रेटरीको स्टोरी उहाँले लेख्नु भएको छ पास्टरले अनि उहाँको सेक्रेटरी मण्डलीको सचिव भनौँ न सबै खाता पाता लेख्ने सेक्रेटरी दिदी एकजना पाको दिदी चाहिँ पचपन्न साठी वर्षको दिदी चाहिँ अचानक उहाँको ब्रेन ह्यामरेज भयो उहाँको घात भन्छौँ दिमागमा एट्याक भयो भनौँ न हार्ट हार्ट एट्याक भने जस्तै हाम्रो ब्रेनमा मस्तिष्कमा पनि एट्याक भएको कारणले गर्दा ब्रेन ह्यामरेज भएर दिदी अस्पताल भर्ना गरियो र उनी अस्पतालबाट निस्केर पनि निरन्तर डक्टरको चेकअपमा गइराख्नु पर्ने भयो ब्रेन ह्यामरेज दुईचोटी भन्दा बढी उनको ब्रेनमा एट्याक भएपछि चाहिँ उनी एकदम कमजोर भएर गइन् उनी न्युरोलोजिस्टसँग नसा सम्बन्धी ब्रेन सम्बन्धी डाक्टरसँग निरन्तर भेटिराख्नु पर्ने भयो औषधि खान सुरु गरिन् जब उनको यो घटना भयो उनको श्रीमान पनि अचानक बिरामी भए त्यही बेलामै अब हेर्नुहोस् त बुढाबुढी मात्रै छन् छोराछोरी सबै बिहा भएर गइसके आमा र बुवा बुढी श्रीमान श्रीमती मात्रै छन् घरमा अरू देखरेख गर्ने मान्छे पनि छैन भात पकाउने दिदी आफै ब्रेन ह्यामरेज भएर मस्तिष्क घात भएर उनी अस्पताल धाइरहेकी छिन् उता उनको श्रीमान पनि बिरामी भयो श्रीमान चाहिँ बिरामी भएको कारणले गर्दा चाहिँ अचानक उनको आँखा देख्नु छोड्यो श्रीमान चाहिँ अचानक बिरामी भएर आँखा देख्नु छोडेपछि श्रीमानलाई पनि डोर्याउनु पर्ने भयो श्रीमानलाई अर्को अस्पताल भर्ना गरियो आँखाको अस्पताल जहाँ उनको ट्रिटमेन्ट चलिरहेको थियो दिदी अर्को अस्पतालमा अर्को डक्टरसँग ट्रिटमेन्ट गरिरहेको थिइन् अब तपाईँ कल्पना गर्नुहोस् कस्तो गाह्रो हो घरमा छोराछोरी छैनन् उनीहरू पाको आमा बुवा मण्डलीको जिम्मेवारी छ दिदीको तर यो घडीमा चाहिँ दिदीले कहिले पनि मण्डली चाहिँ छोडिनन् आइतबारको सेवा चाहिँ कहिले जान छोडिनन् प्रत्येक सेवामा उनी गइराखेको थिइन् अस्प औषधि खाँदै अस्पताल जाँदै टाइम निकालेर मण्डलीको सबै सेवाहरूमा उनी गइराखेको थिइन् एक दिन पास्टिभ वारेन्टले दिदीलाई सेवा पछाडि भेटेर भन्नुभएछ दिदी हामी तपाईँलाई तपाईँको निम्ति निरन्तर प्रार्थना गरिरहेका छौँ तपाईँको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ अनि दिदीले पास्टरलाई सोध्नु पास्टर तपाईँले मेरो लागि के भनेर प्रार्थना गर्दै हुनुहुन्छ कसरी प्रार्थना गरिदिँदै हुनुहुन्छ अनि पास्टरले भन्नुभयो परमेश्वरले तपाईँलाई यो परिस्थितिमा जिउनलाई यो परिस्थितिको सामना गर्नलाई परमेश्वरले तपाईँलाई शक्ति दिउन् भनेर हामी प्रार्थना गर्दैछौँ म र मेरो परिवारले हामी निरन्तर प्रार्थना गरिरहेका छौँ तर उनले पास्टरलाई यसरी भन्यो होइन होइन पास्टर यो परिस्थितिबाट भएर जानको लागि मात्र होइन तर यो परिस्थितिबाट भएर जाँदा कसरी जिउनु पर्छ त्यसको लागि मलाई बुद्धिको निम्ति प्रार्थना गरिदिनुहोस् न भनिकन उनले पास्टरलाई भने अनि पास्टर पनि छक्कै पर्नु भयो एक प्रकारले पास्टरले सोच्नु यो राइट कुरा हो यो दिदीले मागेको प्रार्थना थियो सही प्रार्थना थियो प्रिय रूप कसरी कष्ट सहने भन्ने कुराहरू मात्र होइन तर त्यो कष्टमा कसरी जिउने त्यसको लागि पनि हामीलाई परमेश्वर बुद्धि चाहिन्छ त्यस कारण बुद्धि नभएको मान्छे चाहिँ रिसाइहाल्छ समस्या आयो कि रिसाइहाल्छ अनि ऊ रिसाएपछि परिवारमा झगडा हुनु थाल्छ श्रीमती शिवजीवीसँग झगडा हुन्छ नानीहरूसँग पनि रिस उठ्नु थाल्छ बिरामी हुँदै गएपछि हुन्छ नि त्यसको लागि चाहिँ हामीलाई बुद्धि माग्नु भनेर लेखेको ले छ अनि यो दिदीले राइट कुरा उनको पास चाहिँ वारेन्टसँग मागेको कुरा त्यही हो वारेन्ट वेब्स पनि छक्क परिन् कहिले पनि त्यसमा सोचेको थिइनँ त्यो दिदीले त्यसरी भ भन्ने थिइन् भनेर कि त्यो दिदीले ठिक कुरा मागेको थिइन् समस्यालाई सहने शक्ति मात्र होइन तर समस्यामा कसरी जिउनु त्यसको लागि परमेश्वरको बुद्धि पनि हामीलाई खाँचो छ जीवनमा आइपर्ने कष्ट र आपि किन आउँछन् भन्ने बुझ्नलाई हामीलाई ईश्वरीय बुद्धि चाहिन्छ संसारको ज्ञानले मात्र हुँदैन बुद्धिलाई विजडम भन्छ अङ्ग्रेजीमा जुन बुद्धि छ हौ त्यसलाई चाहिँ पुरानो करारमा पुरानो करारको समयमा हिब्रो बाइबलमा चाहिँ त्यसलाई चाहिँ बुद्धिलाई चाहिँ सिपसँग पनि अथवा स्किल भन्छ अङ्ग्रेजीमा सिप वा कला कलासँग पनि तुलना गरि कसरी जिउने हो त्यो जीवन जिउने कला त्यसलाई पनि विजडमसँग बुद्धिसँग तुलना गरिएको छ समस्यामा कसरी जिउनु पर्छ त्यसको लागि हामीलाई स्किल चाहिन्छ सिप चा, चाहिन्छ चा, त्यसको लागि हामीलाई कला चाहिन्छ यो एउटा कला हो जसले हामीलाई समस्यामा को समयमा कसरी जिउने भनिकन जिउने कला सिकाउँछ समस्यामा हामी कसरी आगेकारी भएर उहाँको महिमाको निम्ति जिउन सक्छौँ भन्ने त्यसले हामीलाई सिकाउँदछ मानिस स्वभावले आफू केन्द्रित हुन्छ समस्या आउने बित्तिकै म आफै गर्न सक्छु मलाई पर्पेजको जरुरी छैन म आफै गर्न सक्छु मान्छे आफ्नो प्रकारले समस्या सल्युसनको लागिहाल्छ एक्लै सङ्घर्ष गर्न चाहन्छ र आफै गर्न चाहन्छ मलाई केही भएको छैन भन्छ कसरी श्रीमती श्रीमती बिचमा तिमीलाई के भयो बिरामी अवस्था देखेर सोधेर मलाई केही भएको छैन म ठिकै छु म आफै प्रकारले गरिहाल्छु हामी कसरी चाहिँ अरूको सहायता चाहँदैनौँ सबै कुरा आफै म गर्न सक्छु भन्ने हामी सोच्दछौँ कतिजना त्यो कारणले हामी धेरै आफ्नो प्रया प्रयत्न गरिराख्छौँ आफै सङ्घर्ष त गर्छौँ अनि सबै कुरामा सफल नहुँदा हामी आफैले आफैसँग रिसाउँछौँ त्यो कुराले परिवारलाई पनि गम्भीर असर पुर्याउँदछ परिवारको अरू सदस्यलाई पनि त्यो कारणले समस्या ल्याउँदछ सो प्रियहरू हामी त्यो घडीमा हामीलाई परमेश्वरको ज्ञान र बुद्धिको आवश्यक छ तर बुद्धि पाएका मानिसहरू चाहिँ बुद्धिले भरिएका मान्छेहरू छ नम्र मानिसहरू हुन्छन् समस्या आउँदा उनीहरू नम्रतामा धैर्यतामा तिनीहरूले कुनै पनि छटपटाहट नभइकन कुनै पनि समस्या नभइकन कुनै पनि परिस्थितिमा नहतलिकन काम गर्न सक्ने मान्छेहरू चाहिँ बुद्धि भएको मान्छे र बुद्धि नभएको मान्छे चाहिँ तपाईँले याद गर्नुभयो बुद्धि नभएको मान्छे त पुरा छटपटिन्छ कहिले त बेस पनि भइहाल्छ समय साँक्रे चितकार हुन्छ कराउनु थाल्छ रुम्नु थाल्छ ऊ छटपटिन्छ तर परमेश्वर बुद्धि भएको मान्छे सङ्कष्टमा धैर्यता साथ काम गर्छ अनि त्यो मानिस चाहिँ नम्रताले भरिएको मान्छे हो बुद्धि भएको मानिस है नम्रता ले उसले नम्रताको साथ उसले समस्यालाई समाधान गर्छ परमेश्वरले धेरैचोटि हामीको हामीको जीवनमा समस्याबाट भएर जान दिनुहुन्छ ताकि हाम्रो जीवनमा हामीलाई नम्र बनाउनको लागि उहाँको बुद्धि दिनको लागि ज्यापेक भने ईश्वर सासीले के लेख्यो भने हामी नम्रता सिक्ने हृदय लिएर परमेश्वरको सार्वभौमता र पवित्रताको अगाडि आदर्श खडा नभएसम्म उहाँसँग थोरै मात्र ज्ञान छ भने जानेर त्यो सोच बोकेर माथिबाटको बुद्धिलाई हामीले जबसम्म माग्दैनौँ तबसम्म हामीले पाउन सक्दैनौँ जबसम्म हामी आफ्नो खुट्टामा आफै म गर्न सक्छु भनेर हामी खडा हुन खोज्छौँ तबसम्म हामी परमेश्वरको बुद्धिलाई प्राप्त गर्न सक्दैनौँ नम्रतामा आउनेहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ बाइबलले भन्छ नम्रहरूलाई म के गर्छु त परमेश्वर नम्रहरूलाई उहाँले प्रेम गर्नुहुन्छ तर घमण्डीलाई उहाँले विरोध गर्नुहुन्छ बुद्धि कसरी प्राप्त गर्ने तिनवटा कुरा याकुपले लेख्दछन् पहिलो कुरा चाहिँ पर चा। चा परमेश्वर बुद्धिको स्रोत हुनुहुन्छ भने थाहा गर्नुपर्छ यहाँ यसरी लेखेको छ कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग दिनुहुने नजर्कीकरण दिनुहुने परमेश्वरलाई भने चाहिँ कारण हाम्रो बुद्धिको स्रोत परमेश्वर हुनुहुन्छ प्रियहरू हामी संसारको बुद्धि किताबको बुद्धि हामी खोज्दैनौँ अहिले तपाईँले युट्युबमा हेर्नुभयो भने चाहिँ नि अहिले हाम्रो फेसबुक हेऱ्यो भने चाहिँ कोरोना भाइरसबाट बाँच्नको लागि यो यो खानु अदुवा खानु लसुन खानु भनेर मान्छेले बुद्धि सिकाएको थिए कहाँ छ अनि धेरै मान्छे त के के जाति खाएर कतिजना त राम्रै पनि होला कतिजना त पेट दुखेर समस्या भएर कोही खोर्सानी खानुपर्छ भन्छ कहिले के खानुपर्छ भन्छ कसैले के खानुपर्छ भन्छ एकजनाले सिक्किममा झार छ त्यो झार खानुपर्छ भन्दैछ अब सबै मान्छेले रह आफ्नो कुराहरू ल्याइरहेको छ विस बुद्धि सेयर गर्नु खोज्दैछौँ तर फ्रियहरू राम्रै कुरा होला कति कुराहरू तर तपाईँ र मेरो बुद्धि चाहिँ मानिसबाट आएको बुद्धि होइन परमेश्वरबाट आएको बुद्धि तपाईँ र मलाई बुद्धि दिने चाहिँ जी परमेश्वर हुनुहुन्छ चा। राजा सोलो म हितो प्रदेशको दुईको छमा भन्छ किनभने परमप्रभुले नै बुद्धि दिनुहुन्छ साँचो बुद्धि परमेश्वरबाट आउँछ दोस्रो कुरा चाहिँ छ तिनीहरूले बुद्धि प्राप्त गर्छन् जसले परमेश्वरको वचनमा शङ्का गर्दैन शङ्का नगरीकन माग्नेलाई हेर्नुहोस् त सात र आठ पदमा तर त्यो त्यसले कति पनि शङ्का नगरी विश्वसाथ मागोस् शङ्का गरेर चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ त्यस्तो मानिसले नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ किन दोहोरो मन भएको मानिस सबै चाल चलाउनु अस्थिर हुन्छ अब तपाईँले याद गर्नु बिना शङ्का माग्ने हरेकलाई परमेश्वरले बुद्धि दिनुहुन्छ यो संसारमा जन्मने सबै मानिसलाई परमेश्वरले बुद्धि दिनुहुन्छ भन्ने कुरा चाहिँ होइन तर यहाँ के भनेछ तिनीहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ जसले परमेश्वरको वचनमाथि विश्वास गर्छ जसले उहाँको प्रतिज्ञाहरूमा शङ्का गर्दैन तिनीहरूलाई उहाँले बुद्धि दिनुहुन्छ यहाँ विश्वास नगर्नेहरूलाई पनि परमेश्वरले बुद्धि दिनुहुन्छ भनेको छैन तर तिनीहरूलाई परमेश्वरले बुद्धि दिनु जसले उहाँको वचनमा विश्वास गर्छन् शङ्का गर्दैनन् तिनीहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ किनकि उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् कलशित दुई अध्यायको तिन र चार पदमा धेरै विश्वासीहरू परमेश्वरको बुद्धि होइन तर संसारको बुद्धिको खोजीमा छन् पावरले तिनीहरूलाई चाहिँ दोहोरो मन भएको भन्छन् हेर्नुहोस् है त कतिजना मान्छेहरू चाहिँ संसारको बुद्धिमा भरोसा गर्छन् र उनीहरू परमेश्वरबाट बुद्धि खोज्दैनन् तिनीहरूलाई चाहिँ यहाँ याकुबले के भन्नु त दोहोरो मन भएकाहरू भनिन्छ दोहोरो मन भएकाहरू तपाईँले याद गर्नुभयो आठपदमा किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा चाल अस्थिर हुन्छ चा, दोहोरो मन भएको डबल माइन्डेड त्यस्तो मान्छे चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको वचन पनि पढ्छ तर संसारको कुरा सुन्छ हेर्नु चाहिँ म एउटा उदाहरण दिन्छु एकजना विश्वासी भाइ उनी निरन्तर मण्डली आइरह्छन् उनी मण्डलीमा सबै कुरामा आगेकारी छन् दिने कुराहरूदेखि लिएर प्रार्थना सङ्गतिमा निरन्तर जुटिरहन्छन् तर उनी चाहिँ एउटा अन्य जाति केटीसँग उनी विवाह गर्नको लागि तयारी भइरहेका छन् अब यो भाइले तपाईँ के भन्नुहोस् भाइ यो भाइ चाहिँ दोहोरो मन भएको मान्छे हो मैले उदाहरण मात्रै दिएको है त ऊ मण्डलीको राम्रो विश्वासी हो तर उसले चाहिँ विवाह चाहिँ अन्य जाति केटीसँग बिहा गर्नु खोज्छ भने त्यो मान्छे दोहोरो मन भएको मान्छे बाइबल पनि विश्वास गर्छ तर उसले संसारिक कुरालाई बढी पछ्याउँछ कुरा चाहिँ संसारको कुराको सुन्छ यदि बाइबलले स्पष्टसँग लेखेको छ कि उनीहरूसँग विवाहबारी गर्नु हुँदैन र पनि उसले त्यो कुरामा लागिरहन्छ अर्को एकजना धेरै समय अगाडि एकजना बहिनीले के मेरो दिदी नै हुन्छ उहाँले मलाई फोन गर्नुभएको थियो उहाँको श्रीमान चाहिँ अद्भुत श्रीमान हुनुहुन्छ अरे उहाँको श्रीमान चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ परिवार छ श्रीमती पनि छ नानीहरू पनि छ अनि मण्डलीमा राम्रो विश्वासी पनि हो तर अरू भन्दा बढी बिहा गर्नुहुन्छ भनेर उहाँले भन्नुहुन्छ अरे अरूलाई त्यसरी सिकाउँदै हिँड्नुहुन्छ अरे घरमा छोराछोरी पनि छन् श्रीमती पनि छन् तर अरू पनि बिहा गर्नु मिल्छ तर अर्काको श्रीमती चाहिँ बिहा गर्नु हुँदैन तर तरुणी केटीहरू चाहिँ जति पनि बिहा गर्दा हुन्छ भनेर उहाँले अरूलाई सल्लाह दिँदै जानुहुँदो रहेछ अब मण्डलीको फेरि मण्डली साँझ राम्रो विश्वास थियो यो मानिसलाई चाहिँ हामी दोहोरो मन भएको डबल माइन्डेड भन्छौँ बाइबल पनि पढ्नु चाहिँ पढ्छ तर संसारको बुद्धिको कुराहरू उसले गर्छ यी मानिसहरू चाहिँ दोहोरो मन भएका मानिसहरू तिनीहरूले केही पाउने छैन भनेर यहाँ लेखेको छ यसका प्रियहरू परमेशको वचनमा शङ्का नगरी परमेश्वर वचनमा हन्ड्रेड पर्सेन्ट विश्वास गर्ने उहाँका वचनहरू सधैँ सत्य छन् परमेश्वरको वचन चाहिँ एरो गल्तीविहीन छन् त्यो कुरालाई विश्वास गर्ने मान्छे के तपाईँ विश्वास गर्नु परमेश्वरले मा सबै कुरा सम्भव छ के तपाईँ विश्वास गर्नु बाइबलमा कुनै पनि गलत कुराहरू छैन उहाँको प्रतीकहरू सधैँ सच्चा छन् असल छन् के हामी विश्वास गर्न सक्छौँ यहाँ लेखेको छ शङ्का नगरी माग्नेलाई परमेश्वर दिनुहुन्छ संसारका सबै मानिसलाई परमेश्वरले बुद्धि दिनुहुन्न तर तिनीहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ जस्तै परमेश्वरसँग शङ्का नगरीकन माग्दछन् तेस्रो कुरा चाहिँ याकुबले के लेखे भने सबैलाई परमेश्वरले बुद्धि दिनुहुन्छ नेपाली बाइबलमा सबैलाई भन्ने शब्द राखिएको छैन त्यसलाई दिइनेछ भनेर नेपाली लेखेछ र अङ्ग्रेजी र ग्रिक बाइबलमा चाहिँ सबैलाई भन्ने शब्द छ है सबैलाई तर तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले संसारमा जन्मे हरेकलाई उहाँको बुद्धि दिनुहुन्छ भन्ने कुरा चाहिँ होइन र शङ्का नगरीकरण माग्नेहरूलाई परमेश्वर दिनुहुन्छ अनि तपाईँले आज यस खण्डमा हेर्यो भने तिन पटक परमेश्वरले माग मागोस् भन्नुभएको छ पाँच पदमा हेर्नुहोस् त त्यसले मागोस् अनि त्यसपछि छ पदमा शङ्का नगरी मागोस् अनि छको अन्तिममा विश्वासद्वारा मागोस् माग्ने हरेकलाई परमेश्वरले दिनुहुन्छ जसले चाहिँ परमेश्वर वचनमाथि विश्वास गर्छन् याकुबले जोड दिएर लेख्छन् कि बिना शङ्का विश्वासद्वारा माग्न हामी माग्न उहाँलाई माग्न सकौँ परमेश्वरले हाम्रो प्रात सुन्नुहुन्छ उहाँले हामीलाई सङ्कष्टमा कसरी जिउने हो त्यसको निम्ति उहाँले हामीलाई बुद्धि र ज्ञान पनि दिनुहुँदैछ तपाईँले याद गर्नुभयो कति पनि शङ्का नगरी माग्नु अनि शङ्का गर्ने मान्छे चाहिँ कस्तो अरे त तिनीहरू चाहिँ समुद्रको छाल जस्तै हुनेछन् तपाईँले त्यो पद यहाँ हेर्नुहोस् है त तर कति पनि शङ्का नगरीकन मागोस् शङ्का गर्ने चाहिँ बतासले उचाल्ने उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ अब हेर्नुहोस् है शङ्का गर्ने मान्छे चाहिँ को हो परमेश्वर वचनलाई शङ्का गर्ने मान्छेहरू चाहिँ समुद्रको छालसम्म तपाईँले आफ्नो समुद्रको छाल चाहिँ तपाईँले समुद्र युएसमा सबैजना समुद्र जानुभएको छ जान। कोही बेला यो वचनलाई याद गरेर समुद्र फेरि जानु त गहिरोसँग अध्ययन गर्नुहोस् समुद्रको छाल किन यहाँ लेखेको छ त्यस्तो मान्छेलाई भन्दाखेरि चाहिँ किनकि समुद्रको छाल चाहिँ आफ्नो लक्ष्य र आफ्नो मार्ग केही पनि हुँदैन त्यो छाल चाहिँ हावाको बतासभित्र निर्भर गर्ने कुरा हो जसरी बतास जुन गतिबाट आउँछ जुन दिशाबाट आउँछ चाहिँ त्यसरी नै हावाको गतिमा बहने कुरा हो अनि परमेश्वरमा शङ्का गर्ने मान्छे पनि त्यस्तै हो अस्थिर मान्छे अझै यौदाउ भन्यो भने त पानी बिनाको बादलहरू भनेको छ तपाईँले अद्भुत कुरा पाउनुहुन्छ पानी बिनाको बादलहरू पानी बिनाको बादल चाहिँ आकाशमा घुमेको घुमै गर्छ कि त्यसले केही पनि फल ल्याउँदैन शङ्का गर्नेहरू चाहिँ समुद्रको छाल जस्तै हुन् जसको कुनै जीवनको लक्ष्यहरू छैनन् अनि तिनीहरू मण्डली त आउँछन् तर अब मण्डलीमा आइराख्छन् आइरहेका छन् सङ्गति पनि तर परमेश्वर पूर्ण पूर्णतिले विश्वास र भरोसा जिउँदैनन् अनि समस्या आउने बित्तिकै उनीहरू निराश भइहाल्छन् तर शङ्का नगर्ने मानिस परमेश्वर वचनमा विश्वास गर्ने चाहिँ स्थिर रहने मान्छे परमेश्वर इच्छालाई खोज्ने मान्छे हो यस्तो प्रियहरू तपाईँले जुन सङ्कष्ट र समस्याबाट तपाईँ र म जुझिरहेका छौँ कहिलेकाहीँ हामी निस्कनै नसक्ने समस्याहरूबाट पनि फसेका हुन सकौँला तपाईँको समस्यालाई तपाईँ राम्ररी समाधान गर्न र त्यसमाथि विजय पाउनलाई तपाईँलाई मैले परमेश्वर बुद्धिलाई माग्न सकौँ र अन्तिम कुरा मैले चौथो कुरा भने परमेश्वरले हामीलाई समस्याबाट बुद्धि दिनुहुन्छ अन्तिम कुरा भनेर म अन्त गर्छु त्यो चाहिँ पद हो यहाँहरूको बाइबल छ भने पद त्यो चाहिँ के भन्दा चाहिँ उहाँमा स्थिर भएर कष्ट सहनेहरूलाई परमेश्वरले जीवनको मुकुटको प्रतिज्ञा गर्नुभएको त्यो मानिस धन्यको बारपदमा जो आपद विपदमा स्थिर रहन्छ किनकि जहाँको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई प्रतिज्ञा गर्नुभएको छ बापतमा हेर्छ है प्रियहरू तपाईँका समस्याहरूमा त्यो विजय हुन उहाँले तपाईँलाई बुद्धि दिउ ताकि हामी अन्तसम्म उहाँमा विश्वासीको भएर हिँडिरहन सकौँ किनकि विश्वासका पाइलाहरू हाम्रा शिथिल भएर नजाउनु हाम्रो समस्याहरूलाई शक्तिमा हामीले परिवर्तन गर्न सकौँ र उहाँमा हामी एउटा विजयी क्रिश्चियन जीवन जिउन सकौँ यो विश्वासको दौड जसको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ हामीले यसलाई असल प्रकारले समापन गर्न सकौँ हाम्रो बोलाउलाई हामीले राम्ररी समापन गर्न सकौँ समस्याको कारणले हाम्रो दौडलाई हामीले बिचमा छोड्नु हुँदैन समस्याहरू जीवनमा आइ नै राख्छन् परमेश्वरको बुद्धि र ज्ञानलाई लिएर हामी स्थिर हुँदै अघि बढिराख्न सकौँ किन किनकि तपाईँ र मलाई यो समस्याबाट परमेश्वरले परिपक्व मानिस बनाउँदै हुनुहुन्छ निर्माण गर्दै हुनुहुन्छ यसलाई तपाईँले नकारात्मक नलिनुहोस् समस्याहरूलाई नकारात्मक सोच्नु हुँदैन तर हामी त पोजिटिभिटी चाहिँ सकारात्मक सोच परमेश्वरले दिनुभएको छ ताकि यो परिस्थितिबाट भएर जाँदा हामीहरू ख्रुसको स्वरूपमा हामीहरू निर्माण हुँदै जान सकौँ र हाम्रो विश्वासको दौडलाई हामीले असल प्रकारले समापन गर्न सकौँ अनि कसरी दोस्रो तिमी चारदेखिको सात र पदमा पावलले मिठो कुरा लेखेका छन् आजको पद बाह्र पद जस्तै बाह्र पदमा उहाँले हामीलाई जीवनको मुकुट दिनुहुनेछ भने लेखेको छ अनि पावलले तीमतीलाई यसरी लेखेको मैले उत्तम लडाइँ लडेको छु मैले मेरो दौडलाई सिद्ध्याएको छु मैले मेरो विश्वासलाई बचाइ राखेको छु अब उपन्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ मलाई मात्र होइन तर उहाँको पुनरागमन अथवा उहाँको आगमन प्रिय मान्नेहरू सबैलाई पनि उहाँले दिनुहुनेछ प्रिय एउटा महिमित प्रतिज्ञा परमेश्वरले तपाईँ मेरो लागि राखिदिनु भएको छ विश्वासमा स्थिर रहनेहरूलाई सायद हाम्रो जीवनमा हाम्रो मृत्यु कसरी हुन्छ मलाई थाहा छैन हामी जस्तो सुकै परिस्थितिबाट मृत्युबाट भएर जानु परे पनि हामी डराउनु पर्ने कुनै कारण छैन किन मृत्यु हाम्रो लागि दुःखको खबर होइन मृत्यु चाहिँ हामीहरूको लागि एउटा जीवनमा प्रवेश गर्ने एउटा ढोका यस कारणले गर्दाखेरि चाहिँ अब मेरो मृत्यु कसरी हुन्छ मलाई पनि थाहा छैन र जसरी भए पनि बाइबलले यसो भन्दैछ भन्नु सङ्ग्रहमा एक सय सोह्रको तपाईँले बिस उन्नाइस बिस पदमा धर्मीजनको मृत्यु चाहिँ अनुमोल हुन्छ भन्छ होइन त्यसको हामी मलाई थाहा छ हाम्रो जीवनमा हामी कसरी समापन गर्छौँ तर हाम्रो जस्तो सुकै परिस्थितिबाट भएर हामीले मृत्युको सामना गर्नु पऱ्यो भने हामी डराउनु पर्ने कुनै कारण छैन किनकि परमेश्वरमा हामी सधैँ सुरक्षित छौँ हामी अनन्तको निम्ति परमेश्वरमा बोल बोलाइएका छौँ अनि हामीलाई मृत्यु पछाडि त्यो जीवनको निम्ति परमेश्वर राखिदिनु भएको छ यसकारण यहाँ तिमोथीलाई तिमोथीले बडो के अरे तिमोथीलाई पावालले बडो मिठो कुरा लेखेका छन् मैले मेरो लडाईँ सिद्ध्याएँ मेरो संसारको दौडलाई पनि मैले सिद्ध्याएको छु मैले उत्तम लडाईँ लडाएँ हाम्रो विश्वासको लडाईँ हामीले उत्तम प्रकारले लडेर हामी सिद्ध्याउन सकौँ मेरो विश्वास त मैले बचाइ राखेँ अब उपरान्त मेरो निम्ति ख्रिस्टले धार्मिकताको मुकुट राखिदिनु भएको छ त्यो धार्मिकताको मुकुट मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रिय मान्ने सबैको लागि पनि परमेश्वरले यहाँ सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् तपाईँको सबै परिस्थितिहरूमा परमेश्वरले उहाँको अनुग्रह दिउन् उहाँको वर्णन गर्न नसक्ने आनन्दले भरिदिउन् मलाई साह्रो मनपर्छ सा, पहिलो पत्रको एक अध्याईको पदमा चाहिँ उहाँको वर्णन गर्न नसक्ने अवर्णनीय गौरवमय आनन्दमा तिमीहरू रमाहाँ गर्छौ भन्छ है हामी सङ्कष्टमा पनि आनन्द गर्छौँ किनकि यो रहस्य परमेश्वर तपाईँहरू मलाई खोलिदिनु भएको छ संसारको मान्छेहरू यसरी रमाण गर्न सक्दैन समस्याहरूको सम् परिस्थितिको बिचमा तर हामीलाई परमेश्वरले वर्णन गर्न नसक्ने उहाँको आनन्दले भरिदिनु भएको छ परमेश्वरले तपाईँहरू सबैलाई सङ्कष्टमा प्रशस्त उहाँको आनन्दले भरिदिउन् हामी मुकुट गुमाउनेहरू होइन तर मुकुट पाउनेहरू हुन सकौँ परमेश्वरले यहाँ सबैलाई आशिष दिउन् अन्तमा परमेश्वरले तपाईँहरू सबै मण्डली परिवारलाई परमप्रभुले प्रभुले तपाईँलाई आशिष दिउन् परमप्रभुले प्रभुले तपाईँहरू सबैलाई सुरक्षा दिनु परमप्रभुले आफ्नो मोहर तपाईँहरूमाथि हजुरमाथि राखुन् र परमप्रभुले तपाईँलाई सदा अनुग्रह गरुन् परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरुन् र परमप्रभुले सधैँ तपाईँहरूलाई शान्तिमा राखुन् आमेन आमेन यहाँ सबैलाई जय मसी परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिनुभएको होस् थ्याङ्क यू सो मच